सदस्य राष्ट्र हो र नेपाल त्यसको अध्यक्षता गरिरहेको राष्ट्र हो। त्यो देशमा 20 वर्षपछि एउटा इतिहास दोहोरिएको छ। दुनिया चकित छ, त्रसित छ, किम कर्तव्य विमूढ छ र त्यहाँका नागरिकहरू र त्यो देशमा रहेका विदेशी नागरिकहरू सँगै त्यहाँ रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू वास्तव भएपछि अब के हुन्छ यो दुनियाँलाई थाहा भयो। जसले त्यो राष्ट्रमाथि चढाइ गरेका थिए उनीहरूले पहिल्यैदेखि सैनिक क्याम्पहरू खाली गरिसकेका थिए र केही समयभित्रै आफ्ना भएका नागरिकहरूको सुरक्षाको निम्ति थप सैनिक पठाइरहेका थिए। तर हामी सार्क राष्ट्रको अध्यक्षता गरिरहेको त्यसको सरकार त्यसमाथि कम्फर्टेबल र परमादेश सरकार जनकवि केशरी राजले भने जस्तो दुनियाँभर मादल बज्दा पनि पिउजेन सभामुख महोदय। उसले केही थाहा पाएन। कस्तो हिजो त यहाँ सुनिन्थ्यो उहाँ गठबन्धन हिरो। आज हाम्रो प्रधानमन्त्री, हाम्रो सरकार त्यहाँ सङ्कटमा परेका नेपालीहरूले आफ्नो देश छ, आफ्नो देशमा सरकार छ र त्यहाँबाट हाम्रो सुरक्षाको निम्ति पहल कदमी हुन्छ भन्ने कुरा थाहा पाएनन् सभामुख महोदय। विडम्बनाको कुरा यो छ। हामी यस प्रकारको गैर जिम्मेवार र उत्तरदायी सरकार यो होला भनेर कल्पना गरिरहेका थिएनौँ, जोसँग झन्डै 2/3 क्षमता छ। आज सरकार बनिरहेको छैन, पूर्णता पाइरहेको छैन। म त्यता जान चाहन्न। हामी चाहन्छौँ कि नागरिकहरू रक्षा हुनुपर्दछ, तिनको फिर्तीको व्यवस्था मिलाइनु पर्दछ र त्यो फेरि कुनै प्रतिबद्धताले पुग्दैन। यहाँ सुनिया थियो यो सरकारलाई त्यस्तो गल्ती गर्ने छुट छैन जसले केही पनि नगरोस्, कुरा मात्रै गरोस्। अघिल्लो सरकार आरोपित गरियो, राष्ट्रमन्त्री गर्यो, सन्तुलन भएन, प्रभावकारी भएन। हामी हेर्न चाहन्छौँ सभामुख महोदय यो झन्डै 2/3 सरकारको प्रभावकारी काम दुनियाँले थाहा पाउँदा पनि हिरो बनेका प्रधानमन्त्री, गठबन्धनले हिरोको रूपमा परिभाषित गरेका प्रधानमन्त्री आज जिरो भइरहनु भएको छ। हामीले थाहा पाएनौँ, नेपाल राष्ट्रले थाहा पाएन, नेपाली जनताले थाहा पाएन र उहाँले आफ्ना समकक्षसित पनि अफगानिस्तानको घट के हो? क्रान्ति हो, प्रतिक्रान्ति हो, हिंसा हो, आक्रमण हो, प्रत्याक्रमण हो, हस्तक्षेप र प्रति हस्तक्षेपका अनन्त श्रृङ्खलाहरूले थिलथिलो र खण्डहर भएको त्यहाँका जनताको सुख, समृद्धि, लोकतन्त्र आदि माथिको समस्या हो। के हाम्रो देशको कुनै राष्ट्रिय, अन्तर्राष्ट्रिय र हाम्रो परराष्ट्र कुनै दृष्टिकोण छैन सभामुख महोदय? हामी त्यो जान्न चाहन्छौँ। सरकारलाई यस विषयमा सदनलाई स्पष्ट पार्नका निम्ति रुलिङ होस् भनेर माग गर्न चाहन्छौँ सभामुख महोदय। हामी सबभन्दा पहिला एउटा कुरा स्मरण गराउन चाहन्छु। म हाम्रो पार्टीको तर्फबाट रहेका माथि तत्कालीन प्रधानमन्त्री सम्माननीय केपी शर्मा ओलीको सरकारले तत्काल 24 घण्टा भित्रै राहत र उद्धारको काम गरेको थियो। हामी त्यो गर्न सक्छौँ कि सक्दैनौँ? सरकार कहाँ छ? जनता जान्न चाहन्छन्। हामी जान्न चाहन्छौँ। हामी स्पष्ट यसको बारेमा जानकारी माग गर्दछौँ। अर्को, यस घटनाबाट नेपाल राष्ट्रले के सिक्ने हो, दुनियाँले के सिक्ने हो? यो कुनै चान्चुने विषय होइन। सोभियत हस्तक्षेप टिकेन, अमेरिकी हस्तक्षेप टिकेन,
दुनियाँको परिवर्तनको मोडेल, त्यस देशको आर्थिक सामाजिक सांस्कृतिक रूपान्तरणको मोडेल सभामुख महोदय त्यस देशका जनताले निर्धारण गर्न पाउनुपर्दछ, कुनै शक्ति राष्ट्रहरूले परेड खेलेर होइन भन्ने कुरा स्थापित भएको छ। घटनाको बारेमा दृष्टिकोण बेग्लै होला, त्यो कस्तो हो भनेर, तर नेपालले यसबाट के सिक्ने? हामी एउटा संजोग देख्छौँ। दुईटै राष्ट्रपतिहरू कारजाई र गनी ग्रीन कार्ड होल्डर हुनुहुन्थ्यो। उहाँहरू हात हल्लाउँदै आउनुभयो र हात हल्लाउँदै जानुभयो। त्यसो भएको हुनाले मैले यो विषय स्पष्ट फेरि पनि राख्न चाहन्छु, नेपाल राष्ट्रको दृष्टिकोण छ कि छैन सार्कको अध्यक्षको हैसियतले, सम्माननीय सभामुख महोदय। त्यसैले हामीले आफ्नो देशहरूमा यस घटनाबाट के सिक्ने हो, के बुझ्ने हो र यस प्रकारका हस्तक्षेपहरू, वैदेशिक हस्तक्षेपहरू कुनै पनि स्वाधीन राष्ट्रका निम्ति कामयाबी हुँदैनन्, अर्थहीन हुन्छन् भन्ने कुरा हामीले सुन्नुपर्दछ। र त्यही देशमा बलियो राष्ट्रवादी शक्ति दलहरू वा राष्ट्रिय शक्तिको निर्माण हुनुपर्दछ भन्ने कुरा देखिएको छ। हामी चाहन्छौँ कि सरकारले यस विषयमा संसदलाई जानकारी गराउनु पर्दछ, त्यहाँ रहेका नागरिक सुरक्षित छन् र सुरक्षित फर्काइनेछ भन्ने प्रतिबद्धता व्यक्त गर्नुपर्दछ र त्यो प्रतिबद्धता सँगसँगै एक्सन गर्नुपर्दछ। त्यस्तो भएन भने एउटा कविले, गाउँले बलदेवले लेखेको जस्तो स्थिति नबनोस् कि बाहिर हेर्दा नेपाली परन्तु अर्कै भइसकेँ, विदेश मेरो स्वर्ग हो, म पनि स्वर्गीय भइसकेँ भन्ने जस्तो अवस्था सिर्जना नहोस्। सभामुख महोदय, यो देशमा नेकपा एमाले जस्तो प्रगतिशील देशभक्त पार्टी छ र त्यहाँ रहेका नागरिकहरूलाई, अप्ठ्यारोमा परेका नागरिकहरूलाई उद्धार हुनुपर्दछ भन्ने दृढ दृष्टिकोण राख्ने पार्टी छ। त्यसो हुँदा जानकारी गराउनु पर्दछ कहिले फर्कितमा अफगानमा बसेका, यहाँ अप्ठ्यारोमा परेर गएका, त्यहाँ पनि उनको आँसु त्रास र पीडा, तिनका परिवार, तिनका आफन्तजनहरू आज छटपटिएका छन्। उनीहरूले सूचना पाउनु पर्दछ, सरकारको तर्फबाट प्रतिबद्धता पाउनु पर्दछ। यही कुरा हामी जोरदार रूपमा राख्न चाहन्छौँ सभामुख महोदय। धन्यवाद। माननीय सदस्यहरू, हालै अफगानिस्तानमा विकसित घटनाक्रमका कारण त्यहाँ रहेका नेपालीहरूको सम्बन्धमा प्रतिनिधि सभासहित मेरो गम्भीर ध्यानाकर्षण भएको छ। त्यहाँ रहेका नेपालीहरू सुरक्षित रहने वातावरण बनाउन र यथाशीघ्र सकुशल ल्याउने व्यवस्था गर्न र सो सम्बन्धी यथार्थ विवरण सभाको आगामी बैठकमा जानकारी गराउन नेपाल सरकारलाई निर्देश गर्दछु। मान्य सदस्यहरू, सुन्ने समयको कार्यक्रम प्रारम्भ हुन्छ। सुन्ने समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनेटको समय निर्धारण गरिएको छ। निर्धारित समयभित्र आफ्नो भनाइ राख्न हुन मान्य सदस्यहरूलाई अनुरोध गर्दछु। सर्वप्रथम मान्य श्री बिमला नेपाली। सम्मान्य सभामुख महोदय, केही दिन पहिला सम्मानित सर्वोच्च अदालतबाट वर्गको आधारमा अर्थात् आर्थिक अवस्थाको आधारमा मात्रै सरकारी एवं सार्वजनिक सेवामा आरक्षणको व्यवस्था हुनुपर्छ भन्ने साथै एकपटकका लागि मात्र उक्त सुविधा हुनुपर्छ भन्ने आदेश आएको भन्ने सुन्नेमा आयो। सभामुख महोदय, अदालतको फैसला सामान्यतया सम्मान नै गर्नुपर्छ, तर उक्त फैसला वर्तमान नेपालको संविधान र प्रचलित कानुनसँग बाझिएको हकमा के हुने भन्ने वैधानिक प्रश्न खडा गरेको छ। सभामुख महोदय, नेपालको वर्तमान संविधान जारी भई कार्यान्वयन समेत प्रारम्भ नभएको अवस्थामा सम्मानित सर्वोच्च अदालतबाट दलित, मधेसी, महिला, मुस्लिम, अपाङ्ग लगायत पिछडिएको क्षेत्रको अपमान गरिएको छ। सभामुख महोदय, राज्यको एउटा अङ्ग व्यवस्थापिकाले कानुन बनाउँदै जाने र कार्यपालिकाले कानुन कार्यान्वयन गर्न नचाहने र न्यायपालिकाले बनाएको कानुनको अपव्याख्या गर्दै जाने र भएको कानुनको पालना गर्नुको साटो अवहेलना गर्नु हो भने सभामुख माननीय श्री बिमला विक। सम्माननीय सभामुख,
भारतीय सुरक्षाकर्मीले महाकालीमा तुइन काटेर दार्चुलाका जयसिंह धामीलाई महाकालीमा बगाएको आज 18 दिन भएछ। सरकार भन्छ 10 दिनमा छानबिन गरेर प्रतिवेदन ल्याउँछु, तर ल्याउँदैन। भारतीय पक्ष भन्छ घटनामा भारतीय संलग्नता छैन। संसारले देख्ने गरी भएको यो जघन्य अपराध चाहिँ अपराध हो भनेर चर्को स्वरमा मेरो सरकार किन भन्न सक्दैन? मेरो देशका प्रधानमन्त्री, भारतका प्रधानमन्त्रीलाई आँखामा आँखा जुदाएर यो अपराधमा कारबाही गर भनेर कहिले भन्न सक्नुहुन्छ? त्यसैले यस्तै बेला केपी ओलीको याद आउँछ र आज सबैले भनिरहेका छन् वी मिस यु केपी ओली भनेर। सम्माननीय सभामुखज्यू, अफगानिस्तानमा नेपालीहरूले जीवन याचना गरेछन्, हारगुहार गरिरहेका छन्, तर सरकारको परराष्ट्र मन्त्रालय भन्छ अफगानी भूमिमा कति नेपाली छन्, कस्तो अवस्थामा छन् एकिन थाहा छैन। परराष्ट्र मन्त्री नभएका हुनाले कूटनीतिक पहल गर्न कठिन भएको छ भन्छ। म भन्न चाहन्छु सरकारलाई वेबसाइटमा दरखास्त मागेर नेपालीको जीवन सुरक्षा हुँदैन। अविलम्ब कूटनीतिक पहल गरी नेपाली ध्वजवाहक जहाज अफगानी भूमिमा पठाएर नेपाली नागरिकको सकुशल उद्धार गरियोस्। हार्दिक धन्यवाद। माननीय श्री भरत कुमार शाह। सम्मान्य सभामुख महोदय, भर्खरै यो अफगानिस्तानमा नेपालीहरूको सम्बन्धमा सरकारले उद्धार गर्ने भर्खर निर्णय गरेको छ, तर निर्णय मात्रै होइन, कार्यान्वयन होस् र तुरुन्त यसको जहाजहरू पठाइरहन्छ कि अरू कूटनीतिक नियोगबाट कसरी गरेर हुन्छ, यसलाई तुरुन्त कार्यान्वयन अगाडि जाओस् भन्ने म सरकारसँग जोरदार माग गर्न चाहन्छु। र दोस्रो कुरा, अहिले यो धान बाली यस साल राम्रो छ, पानी परेको हुनाले, तर यो युरिया, यो डिएपी, यो रासायनिक मल नभएको हुनाले किसानहरूले नपाउँदाखेरि हाहाकार भएको हुनाले धेरै किसानहरूलाई अप्ठ्यारो छ। त्यसलाई तुरुन्त व्यवस्था होस् भन्ने कुरा म भन्न चाहन्छु। र तेस्रो कुरा म यो के भन्न चाहन्छु भने तराईका विभिन्न जिल्लामा अहिले पनि गाई गोरु तस्करी गरेर बङ्गलादेशले नै त्यहाँ मासु काटेर खाने जो कामहरू भइरहेको छ, त्यो तस्करी तुरुन्त बन्द होस् भन्ने कुराहरू म यहाँ सम्मान्य सभा मार्फत सरकारसँग माग चाहन्छु। धन्यवाद। माननीय श्री भवानी प्रसाद खापुङ। सम्मान्य सभामुख महोदय, भूतपूर्व गोर्खा सैनिकहरूले बेलायती सरकारले गोर्खा सैनिक र बेलायती सैनिक बीचमा गरेको भेदभावका विरुद्धमा लामो समयदेखि आन्दोलन गर्दै आएका छन्। पछिल्लो अवधिमा गत साउन 22 देखि त्यहाँ भूतपूर्व 3 जना गोर्खा सैनिकहरू प्रधानमन्त्री कार्यालय अगाडि आमरण अनसन बसेका छन्। ब्रिटिस साम्राज्य विस्तार गर्नको लागि गोर्खालीहरूले थुप्रै युद्धहरू लडे। पहिलो विश्वयुद्ध लडे, दोस्रो विश्वयुद्ध लडे, अनेक क्षेत्रीय युद्धहरू लडे। त्यहाँ 50औं हजार गोर्खालीहरूले ज्यान गुमाए, लाखौँ लाख घाइते भए र तिनीहरूलाई घाइतेहरूलाई त्यो सरकारले उचित उपचार गर्यो, न मृतकहरूलाई कुनै सम्मान गर्यो र युद्धपछि लाखौँ गोर्खालीहरूलाई खाली खुट्टा स्वदेश फर्कायो। र यो अन्यायपूर्ण ब्रिटिस सरकारको कदमप्रति भूतपूर्व गोर्खाहरूले आन्दोलन गरिरहेका छन्। र यो माननीय श्री भीमसेन दास प्रधान। सम्माननीय सभामुख महोदय, काठमाडौँ राजधानीको सौन्दर्यता भनेको उपत्यका वरिपरिका हरियाली डाँडाहरू नै हो। अवसरको कार्य अहिले भूमाफिया ती डाँडा काँडा गर्ने र बफर जोनमा समेतै प्लटिङ गरी त्यहाँका पानीका मुहानहरू, जङ्गल मास्ने जीवजन्तु लोभनको साथै वातावरण क्षय हुँदै गएको छ र तापक्रम पनि वर्षै नै काठमाडौँ बढ्दो छ। यसलाई हामीले समयमै ध्यान दिन सकेन भने यो मर्मीकरणबाट हामी गुज्ने अवस्था आउनसक्छ। यो राजधानी सम्पूर्ण नेपाली जनताको कर्मभूमि हो र यसलाई बचाउनलाई सरकारले कार्यक्रम ल्याओस् र यो काठमाडौँको सांसदको मात्र विषय नभइकन सम्पूर्ण नेपालीको विषय पनि हुन आवश्यक छ। त्यसैले यसतर्फ हामी सबै मान्यहरू यो राजधानी जुनसुकै राष्ट्र दिशामा बस्नुपर्ने छ। माननीय श्री भैरव सिंह। सभामुख महोदय, परमादेशबाट बनेको सरकार जनताको जीवधनको सुरक्षा गर्नको सट्टा कानमा तेल हालेर सुते जस्तो छ। अफगानिस्तानमा राजनीति उथलपुथल भएको छ।
त्यहाँका नेपालीहरू के कस्तो अवस्थामा छन्, सही ठाउँमा छन् कि बिचल्लीमा छन् कि अब कुनै अपहरण भएर बिल्लीबाट भएका छन् कि अर्को देशमा शरणार्थी भएर गएका छन् कि त्यो कुराको जानकारी गर्नु पर्यो सरकारले। र साथै त्यहाँ भएका नेपालीहरू तुरुन्त नेपालमा ल्याउने चाहिँ काम गर्नु पर्यो भनेर सभामुख मार्फत म यो सरकारलाई अनुरोध गर्न चाहन्छु। र साथै यो दार्चुलाको घटना, जयसिंह धामीको घटना ट्विनबाट खसालेर भारतीय सुरक्षाकर्मीले खसालेर गएको आजको यतिका दिनसम्म 18 दिनसम्म एउटा त्यो कार्यदल बनाएको छ भन्ने कुरा सुन्न आएको छ। त्यो कार्यदलको प्रतिवेदन छिटोभन्दा छिटो सार्वजनिक होस् र जयसिंह धामीको क्षतिपूर्ति पाइयोस्। माननीय श्री मनकुमारीजी। सम्माननीय सभामुख महोदय, केपी शर्मा ओलीज्यूलाई बा भनेर धेरैले टिका टिप्पणी गर्नुहुन्थ्यो। बा बन्नको लागि धेरै गाह्रो रहेछ भन्ने कुरा यो 1 महिनाले देखाएको पनि छ। सम्माननीय सभामुख महोदय, सरकारलाई स्मरण रहोस् 2073 साल असार 6 गते काबुलमा भएको आत्मघाती बम विस्फोटमा 12 जना सुरक्षाकर्मीको मृत्यु र त्यसलाई लिनको लागि 7 गते नै बिहान 3:30 बजे नेपाल वायु सेवा निगम तत्काल पुगेर 24 जना सशरीर र 12 जनाको मृतक शरीर 24 घण्टाभित्र उद्धार गरेर नेपालमा ल्याइयो। त्यसपछि कोरोनाले महामारी भयो। चीनबाट विद्यार्थीहरूलाई पनि उच्च सतर्कताका साथ ल्याइयो। तर आज अफगानिस्तानमा रहेका हाम्रा ती भर्ताहरू रोइरहेको बेला, ती दिदीबहिनीहरू रोइरहेको बेला सरकार किन चुप छ? यसको हामी उत्तर खोज्न चाहन्छौँ। अर्को कुरा, दार्चुला जयसिंह धामीको छानबिन उच्च स्तरीय छानबिन समिति बन्नको लागि किन ढिला? माननीय श्री महेन्द्र कुमारी लिम्बू। सभामुख महोदय मार्फत जुन अफगानिस्तानको घटना हामी सबै नेपालीलाई चिन्तित छौँ र चिन्ता छौँ र नेपाल सरकारले तुरुन्तै उद्धार गर्ने भनेर निर्णय गर्नुभएको छ। त्यसमा म नेपाल सरकारलाई धन्यवाद दिन चाहन्छु। र नेपाल अँध्यारोलाई उज्यालो बनाउने जुन कुलमान घिसिङलाई हाम्रो प्रधानमन्त्रीज्यू र मन्त्रीमण्डलले जुन ल्याउनु भएको छ त्यसमा पनि म धन्यवाद दिन्छु। र हाम्रो प्रधानमन्त्रीले जुन दिन विश्वासको मत लिनुभयो त्यसै दिन खोप खोप भनेर नेपाली बचाउने अभियान लाउनु भएको थियो, त्यो पनि म धन्यवाद दिन चाहन्छु। किनकि स्वास्थ्य मन्त्रीज्यू स्वयंले जुन सरकारले दिएको निर्देशनअनुसार काम मैले घर घरमा बुढाबुढीहरूलाई खोप, रोगीहरूलाई खोप, अपाङ्गहरूलाई घर घरमा गएर त्यो सुविधा पाएको छ। आदरणीय स्वास्थ्य माननीय श्री महेश बस्नेत। सभामुख महोदय, अफगानिस्तानमा अल्पत्र परेका 15,000 जनता फिर्ता ल्याउने कुरामा सरकारले किन ढिला गरिरहेको छ? अनलाइन फर्म भरेर समिति बनाएर सरकार पन्छिन मिल्छ? जयसिंह धामी प्रकरणमा उनी हराएको आज 18 दिन भएको छ। 10 दिने आयोग कहाँ बेपत्ता भएको छ? यो जनताले खोजिरहेका छन्। अघिल्लो सरकारले चाहेको वुहानबाट चाहे विद्यार्थीहरूको उद्धार गर्ने क्रम होस्, चाहे अफगानिस्तानमा सुसाइड बमबाट हत्या भएका 12 जना र 24 जनालाई उद्धार गर्ने क्रममा जुन खालको भूमिका खेल्यो त्यो कुराबाट यो सरकारले सिक्नु आवश्यक छ। त्यसै गरी यो वर्तमान सरकारले आज जनताले उही मिस केपी ओली भनिरहेका छन्। किनभने यो सरकारले जसरी विगतमा जनताको पक्षमा काम गरिरहेको थियो, वर्तमान प्रधानमन्त्रीज्यूले काम गरिरहेका राजदूतलाई हटाउने, नयाँ सरकार बनाउन नसक्ने, परराष्ट्र मन्त्री बनाउन नसक्ने, सरकारको पक्षमा भूमिका खेल्न नसक्ने, के फेरि आन्दोलन गर्नुपर्ने हो? फेरि केपी ओलीको सरकार ल्याउनु पर्ने हो? यो नेपाली जनताको आवाज छ, यो तर्फ ध्यान जाओस्। धन्यवाद। माननीय श्री महेश्वर जङ गहतराज अथक। सम्माननीय सभामुख महोदय, बाँकेको पिछडिएको एवं विकट क्षेत्र नरायणपुर र राप्ती सुनारीको लाइफलाइनको रूपमा रहेको हुलाकी सडकको नेपालगञ्ज नरायणपुर खण्डको कार्य सम्पन्न भई प्रयोगमा समेत आइसकेको छ भने सिद्धुनाघाट बैजापुर अगैये सडक खण्डको निर्माण कार्य यसै आर्थिक वर्षमा सम्पन्न हुने चरणमा छ। यी दुवै सडक खण्डको निर्माण कार्य सम्पन्न हुने बित्तिकै नेपालगञ्ज गुलरिया टिकापुर धनगढी समेतको चल्तीको सडकको रूपमा यो हुनेछ।
तर दुर्भाग्य राप्ती नदीको सिद्रोना घाटमा अहिलेसम्म पनि पूर्ण आकारको पुल को काम अगाडि बढ्न सकेको छैन। राप्ती नदी करिब करिब 1 किलोमिटरमा फैलिएको छ, तर हालसम्म निर्माण भई चालुमा रहेको पुल 300 मिटरको छ, त्यो पनि वान वे मात्र। यो पुल निर्माणको काम अगाडि बढाउन पटक पटक सम्बन्धित निकायको ध्यान आकर्षण गराउँदा समेत पनि सरकार बेखबर जस्तो भएको छ। सम्माननीय सभामुख मार्फत राप्ती नदीको सिद्रोना घाटबाट घाट पुल निर्माणको कार्य तत्काल अगाडि बढाउन म सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। माननीय श्री मीनबहादुर विश्वकर्मा। सम्मान्य सभामुख महोदय, रानी किमाथाङका जोड्ने कोशी राजमार्ग पहिले सडकको मापदण्ड 15-15 मिटर दायाँ छोडेर घर नक्सा पास गरिने भनिए तापनि ठाउँ अनुसार धरानको 3 कुनेदेखि भानुचोकसम्म 72 फिट, बजारमा 50 फिट र 2056 सालदेखि घर नक्सा पास हुँदै आएको छ कायम भएर। 2072 सालमा फेरि सडकको मापदण्ड 62 मिटर कायम गरियो र मुआवजा धेरैले पाएका छैनन्, तर घर जग्गा किनबेच धितो बन्धकको हक खोसिएको छ। 73 सालमा बजारमा त्यति ठुलो सडक लैजाँदा क्षति हुने र मुआवजा पनि धेरै हुने भएको हुनाले सेउती खोलाको किनाराबाट बाइपास सडक बनाउने निर्णय भयो। तर फेरि अहिले आएर सरकारले 15-15 मिटर दुवैतर्फ छोडेर 62 मिटरकै बाटो बनाउने गरी स्थानीय तहलाई पत्रचार गरेकोले स्थानीयवासी र बजार निवासी व्यापारी व्यवसायीहरू आतंकित भएका छन्। यसका बारेमा खास कुरा के हो, सत्य छानबिन गरी स्थानीयसँग परामर्श गरी स्थानीय निकाय तहको सरकारको परामर्शमा सेउती खोलाबाट। माननीय श्री मीना सुब्बा। सम्माननीय सभामुख महोदय, गोर्खा भूतपूर्व सैनिकहरू विभेदपूर्ण समस्याको दीर्घकालीन समाधानको माग राख्दै बेलायतको प्रधानमन्त्री क्वार्टर अगाडि 10 दिनदेखि भूतपूर्व गोर्खाहरू ज्ञानराज राई, धन गुरुङ, गोर्खा एकल महिला पुष्पा आले अनसन बसिरहेका छन्। उनीहरूको स्वास्थ्य अवस्था गम्भीर हुँदै गएको छ। सभामुख महोदय, भूतपूर्व गोर्खाहरूले 9 नोभेम्बर 1947 सालको त्रिपक्षीय सन्धि सम्झौता मुताबिक समान पेन्सन, समान अधिकारको माग राख्दै आएका छन्। सबैभन्दा विभेदपूर्ण अवस्था 30 वर्षभन्दा माथिका भान्जा भान्जीहरूले बेलायतको आवासीय भिसा पाएका छैनन्। आमा बाबुदेखि उहाँहरू टाढा भएर बस्नु परेको छ। उनीहरूलाई उमेरको विभेद नगरिकन सबैले बेलायत जानु पाउन्। म नेपाल सरकारले समिति गठन गरी समस्याको समाधान गर्न कूटनीतिक पहल गर्नका लागि म सभामुख मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद। माननीय श्री मीनाक्षी झा। सम्माननीय सभामुखज्यू, झन्डै 2/3 सरकारलाई सर्वोच्च अदालत परमादेशबाट विस्थापित गरी धारा 76(5) को अनुसार बनाइएको सरकारका प्रधानमन्त्री आदरणीय शेरबहादुर देउवा र उहाँको मन्त्रीमण्डललाई सफल र पूर्ण कार्यकालको लागि बधाई तथा शुभकामना दिन चाहन्छु। मन्त्रीमण्डल पूर्णताको पनि कामना गर्दै जनताको आकाङ्क्षा अनुरूप काम गरोस् भनेर पनि आशा र आकाङ्क्षा राख्दछु। सभामुख महोदय, बहुमत हुँदैमा दम्भ र अहङ्कारको राजनीति गर्नेलाई जनताको जनप्रतिनिधिद्वारा बहुमतद्वारा विस्थापित गरेको नजिर स्थापित भएको छ। सभामुख महोदय, सरकारमा बस्दा बोली र गराइमा समानता नदेखाउने तत्कालीन सरकार प्रमुखले अहिले आएर रोस्टरमा वर्तमान सरकारसँग फेरि अहङ्कार र दम्भकै भाषामा प्रश्न गर्दा र अपेक्षा राखेको सुनेर अचम्म मानेका छैनौँ। उहाँले सही ठाउँमा सही बोल्नु भएको छ, तर अरूलाई एउटा औँला देखाउँदा आफूतिर 3वटा औँला फर्केर आउँछ, उहाँले बुझ्नुपर्ने छ। अति माननीय श्री मीना पाण्डे। सम्माननीय सभामुख महोदय, देशमा अनगिन्ती समस्या छन्। ती थाती राख्दै कम्तीमा सभामुखज्यूले चाहिँ रुलिङ गरिसक्नुभयो। यो अफगानिस्तानमा विभिन्न माध्यमबाट पुगेका नागरिकहरूको सुरक्षाको लागि सरकारको आफ्नो कार्यान्वयनमा ढिला नगरोस्, छिटोभन्दा छिटो व्यवहारमा उतारोस् भन्ने चाहन्छु। सभामुख महोदय, देश बाढी पहिरोले आक्रान्त अनि मेलान्ची मनाङ जस्ता धेरै हिमाली र पहाडी र अनि तराईका जिल्लाहरूमा पनि बाढी पहिरोले आक्रान्त छ।
पीडितहरू अहिले पनि बासविहीन छ, त्यतातर्फ पनि सरकारको गम्भीर ध्यान जानु जरुरी छ। सभामुख महोदय, कोभिड-19ले चाहिँ नि अब तेस्रो लहर पक्रिन लागेको हो कि भन्ने मलाई लागेको छ र 10 वर्षभन्दा मुनिका बालबालिकाहरूको पनि मेरो जानकारीमा आए अनुसार अब माननीय श्री मैना कुमारी भण्डारी। सम्माननीय सभामुख महोदय, कोभिडको कारण देश आक्रान्त भएको अवस्था छ। सङ्क्रमित मृत्युको सङ्ख्या अत्याधिक बढिरहेको अवस्था छ। गुल्मीका स्थानीय तहमध्ये सत्यवती गाउँपालिकामा 36 जनाको कोभिडको कारण निधन भइसकेको छ। 64 जना सक्रिय सङ्क्रमित होम र बुटवल काठमाडौँका विभिन्न अस्पतालमा उपचार गराइरहेका छन् र यो अस्वाभाविक मृत्युदर हो र यसलाई नियन्त्रण गर्न सकिएन भने पालिकामा अझै मृत्यु हुनेको सङ्ख्या वृद्धि हुने अवस्था देखिन्छ र यो भयावह सङ्ख्या हो र धेरै युवाहरू विभिन्न अस्पताल र होम आइसोलेसनमा उपचार गराइरहेका छन् र सत्यवतीले विभिन्न सामानहरूको अझै त्यहाँ एन्टिजेन लगायत विभिन्न सामग्रीको माग गरेको छ र विभिन्न युवाहरू हेलिकप्टरमा ल्याउँदै उनीहरूलाई निधन भइरहेको अवस्था छ र त्यहाँका बिरामीहरूलाई, ती युवाहरूलाई, सिरियस बिरामीहरूलाई निःशुल्क हेलिकप्टरबाट उपचार गरिने व्यवस्था होस् भन्ने म सरकारसँग, सभामुख मार्फत सरकारसँग जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री मोहन बानिया। सम्माननीय सभामुख महोदय, अफगानिस्तानको काबुल सहर तालिबानीहरूले अहिले पूर्ण रूपले कब्जा लिइराखेको अवस्था छ। अफगानिस्तानमा रहेको अमेरिकी दूतावासमा 300 जना नेपालीहरू अहिले सुरक्षार्थ खटिएका छन्। तिनीहरू रेड जोनमा परेका छन्। यो नेपाल सरकारलाई यो जानकारी छ कि छैन? हिजो मात्रै अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक भएको थियो, त्यसपछि मात्रै नेपाल सरकारको चाहिँ कान खुलेको छ, आँखा देखेको छ। अहिले यो चाहिँ जनताहरूले सम्मानपूर्वक बाँच्न पाउने हक अधिकारको चाहिँ रक्षा गर्छ कि गर्दैन? तुरुन्तै चाहिँ अफगानिस्तानमा रहेका चाहिँ नेपालीहरू कति छन् त्यसको तथ्यगत डाटा चाहिँ नेपाल सरकारसँग छैन र अहिले के छ भने विभिन्न चाहिँ म्यान पावरहरूले चाहिँ दिएको डाटा अनुसार 14,500 नेपालीहरू छन् भन्ने छ र अहिले चाहिँ वैदेशिक रोजगार विभागले दिएको डाटा अनुसार 2073 देखि चाहिँ 78 सम्म 6,636 जना नेपालीहरू चाहिँ उसमा अफगानिस्तानमा छन् भन्ने छ। त्यसै कारणले अफगानिस्तानमा रहेका माननीय श्री यज्ञबहादुर बोगटी। सम्माननीय सभामुख महोदय, अछामी जनताको 50 वर्ष पुरानो सपना पूर्ववर्ती केपी सरकारका पालामा गैरीटार तुर्माखान जङ्गलघाट बाब्याचौर चिसापानी सडकलाई वैकल्पिक राजमार्गको रूपमा निर्माण गर्ने भन्ने योजना अगाडि बढाएको थियो। त्यो योजनाको डिपिआरदेखि लिएर EIA पनि भइसकेको छ र त्यसको तत्कालै यो सरकारले टेन्डर गरेर काम अगाडि बढाओस् भन्ने सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। कोभिड भयावह रूपमा अगाडि बढेको छ। अछाम जिल्लामा पनि त्यसको तीव्र गति अगाडि बढ्दैछ। त्यसकारणले प्रत्येक जिल्ला अस्पतालको स्तर उन्नति गरियोस् र प्रत्येक पालिका स्तरका जुन अस्पतालहरू पूर्ववर्ती सरकारले निर्माण गर्ने कार्यक्रम अगाडि बढाएको छ त्यसमा एकजना डाक्टरको व्यवस्था तुरुन्तै सरकारले गरोस् भन्ने जोरदार माग गर्न चाहन्छु। धन्यवाद। माननीय श्री यज्ञराज सुनुवार। सम्माननीय सभामुख महोदय, अफगानिस्तानमा विकसित घटनाक्रमले त्यहाँ रहेका हजारौँ नेपालीहरू आतङ्कित बनिरहेको समाचार आइरहेको छ। तसर्थ नेपालीहरूको सकुशल रूपमा देश फर्काउनका लागि सरकार गम्भीरतापूर्वक केन्द्रित होस् भन्ने म जोरदार माग गर्न चाहन्छु। सभामुख महोदय, वास्तवमा अरबौँ अरब खर्चेर खडा गरेको अफगानी सेना तालिबानी लडाकु सामु 45 दिन पनि टिक्न सकेन। हामी सबैलाई थाहा छ वास्तवमा जुन ढङ्गले त्यहाँ अमेरिकाले चाहिँ सेना र चाहिँ सहयोग जुटायो, त्यो देशका नागरिकहरूले त्यो सरकारलाई सहयोग गर्दैनन्। केवल बाहिरको चाहिँ सेना र सहयोगले मात्रै
त्यो देशको सत्ता टिक्दो रहेनछ भन्ने कुरा अफगानी राष्ट्रपति र त्यहाँका शासकहरूले देश छोड्नु परेको घटनाले हामीलाई झस्काइरहेको छ। र म भन्न चाहन्छु यति बेला हामी पनि अमेरिकी सहयोग एमसिसी भनेर बुरुक नउफ्रौँ, यसतर्फ ध्यान दिउँ। माननीय श्री यशोदा गुरुङ सुवेदी। सम्माननीय सभामुखज्यू, गत जेठको अन्तिम र असारको पहिलो सातामा गएको भीषण बाढी र पहिरोबाट मनाङ जिल्ला आक्रान्त भएको छ र ठुलो धनको क्षति भएको कुरा सर्वविदितै छ। यो क्षति भइसके पछाडि उद्धारका कामहरू निश्चित रूपमा भएका छन्, त्यसलाई हामीले नजरअन्दाज गर्न त सक्दैनौँ, तर ती पर्याप्त भइरहेका छैनन्। अहिलेसम्म पनि सदरमुकामसम्म सडक, खास गरिकन जिल्ला सडक सञ्जालबाट विच्छेद भएको छ। अहिलेसम्म सडक जिल्ला सदरमुकामसम्म पुग्न सकिरहेको छैन। हेलिकप्टरबाट खाद्यान्न ओसार्नुपर्ने बाध्यात्मक स्थिति बनेको छ। यो अवस्थामा मनाङ जिल्लामा एउटा मात्रै एयरपोर्ट सञ्चालनमा छ। सो एयरपोर्ट स्तर उन्नति पश्चात अहिलेसम्म वर्षौँ बितिसक्यो, अहिलेसम्म चाहिँ हवाई जहाज चाहिँ पुग्न सकेको छैन, हवाई सेवा सुरु हुन सकेको छैन। माननीय श्री रङ्गमती साई। सम्माननीय सभामुख महोदय, श्री भागवत महापुराणमा एउटा धन्धुकारी कथामा आफ्नै घर र बाहिर सबै बिगार्ने भत्काउने पात्र हुन्। धन्धुकारीका भाइ जो गोकर्ण जो महान विद्वान थिए, यिनले चाहिँ गीता सुनाएर मोज दिलाउँथे। यथार्थ हाम्रो भाषामा भन्दा 2/3 पाएका पूर्व प्रधानमन्त्री कलियुगका धन्धुकारी नै हुनुभयो, जसले आफ्नो पार्टी र संसद दुवैतिर आफ्नो धन्धुकारीको भूमिका निर्वाह गर्नुभयो। अब गोकर्णको रूपमा सम्माननीय प्रधानमन्त्री शेरबहादुर देउवाज्यूको अवतरण भएको छ। यसमा सबैको कल्याण हुन्छ, ढुक्क हुनुहोस्। यो सरकारले नयाँ नक्सा छापिएको पुस्तकको वितरण रोक्दैन, सांसद र सिंहदरबार अन्य पार्टी कार्यालय कुन हो भने छुट्याउन नसक्ने गरी बालुवाटारबाट शासन गर्दैन। ललिता निवास यति ओम्नी र 70 करोड भिडियो प्रकरण वाइट बडीमा भएको भ्रष्टाचारको आफै अख्तियारको प्रमुख भएर जवाब दिँदैन। ढुक्क हुनुहोस्। आफूलाई निन्द्रा नलागे राष्ट्रपतिज्यूलाई रातभर जागरण राख्दैन, सत्ता जोगाउन पशुपतिमा जलरी चढाउँदैन, संसदको अवरोध पनि गर्दैन, कातुनमा पनि कमिसन खाँदैन, खानेलाई पनि बचाउँदैन, सकेसम्म आफ्नो निजी सम्पत्ति सरकारलाई दिने घोषणा गर्दछ। किनकि यो सरकार नेपाली नागरिकले चुनेको संसदहरूको विश्वासको मतले। माननीय श्री राजबहादुर बुढा छेत्री। सभामुखज्यू, कोरोनाले शिक्षा क्षेत्रमा ठुलो धक्का पुर्याएको छ। यो 1 वर्षको धक्काले 10 वर्ष परसम्म यसको असर रहन्छ। त्यसैले विकास बजेट कटौती गरेर भए पनि विद्यालय र विश्वविद्यालयका शिक्षक, विद्यार्थी र कर्मचारीलाई तत्काल खोपको व्यवस्था गरी पठन पाठन र परीक्षालाई सुचारू गरियोस् भन्ने माग गर्न चाहन्छु। तेस्रो लहर कोभिडको अनुमान गरिएको छ, यसको लागि के तयारी भइरहेको छ? यसको लागि पूर्व तयारी भएन भने फेरि हामीले ठुलो धक्का बेहोर्नुपर्छ। 165वटै निर्वाचन क्षेत्रमा कम्तीमा पनि एउटा कोभिड डेडिकेटेड हस्पिटल तयारी अवस्थामा राख्नु पर्यो, ताकि बेड, अक्सिजन, भेन्टिलेटर र आइसियुको समस्या नरहोस्। र त्यति मात्रै होइन, यो स्वास्थ्य जनशक्ति पनि अपडेट गराइयोस्, अलर्ट राखियोस्। र कोभिडलाई विजय गरेका देशहरू र हाम्रो देशका स्वास्थ्य कर्मीहरूको बिचमा अनुभव, यो कोभिड सम्बन्धीको अनुभव आदान। माननीय श्री राजेन्द्र कुमार केसी। सभामुख महोदय, भनिन्छ जुन राष्ट्रमा अदालत र सेना कमजोर हुन्छ अथवा कमजोर बनाइन्छ त्यो मुलुक असफल राष्ट्रको रूपमा रूपान्तरण हुन्छ। सभामुख महोदय, हालैका दिनमा अदालतलाई कमजोर बनाउने गम्भीर षड्यन्त्र भइरहेको छ। यसले राष्ट्रको साथै जनतालाई हित गर्दैन। अहिले आदेश र परमादेशको शब्द प्रतिपक्षको जिब्रोमा टाँसिएको छ। अदालतको परमादेशले बनेको सरकार 146 जनादेश प्राप्त सांसदले फिजिकल्ली सर्वोच्च अदालतमा उपस्थित भएर अदालतमा सदाखत गरेर दिएको परमादेशलाई
यो अदालतको परमादेश होइन, यो अदालतले परामर्श दिएको होइन, 146 जना सांसदले परामर्श लिएको हो, दिएको होइन। म प्रतिपक्ष सांसदलाई भन्न चाहन्छु सभामुख महोदय, यो अदालत 146 जना सांसदले लिएको परामर्श हो। त्यसकारण सत्ता बहिर्गमनको रोदन रोइलो अदालतको छविमा घुलमिल नहोस्। माननीय श्री राजेन्द्र प्रसाद गौतम। सम्माननीय सभामुख महोदय, त्रिदेशीय व्यापार र वाणिज्यको पुल बनेको विराटनगर किमाथानका हाइवे आज सुरुवात भएको 12 वर्ष भयो, तर अहिले पनि त्यसले पूर्णता पाउन सकेको छैन। नेपाल सरकारले राष्ट्रिय गौरव आयोजनाको रूपमा परिभाषित गरेको उक्त आयोजना 2065-66 सालदेखि सुरुवात भई 10 वर्षभित्र यो आयोजना पुरा हुन्छ भन्ने कमिटमेन्ट गरेको थियो। तर अहिले आएर फेरि 79-80मा मात्रै ट्र्याक ओपन गर्न सकिनेछ भनेर आफ्नो ओपिनियन सार्वजनिक गरेको छ। र केही समय अगाडि 18 महिनाको प्रयासपछि विगत 6 महिनादेखि उक्त सडकको ट्र्याक ओपन गर्न बाँकी 14 किलोमिटर सडक नेपाली सेनाले खन्दैछ। 6 महिनाको प्रगति विवरण हेर्दा 500 मिटर मात्रै सडक खन्न सकेको अवस्था। माननीय श्री रामवीर मानन्दर। सभामुख महोदय, असार र श्रावणमा आँखा फुटेको गोरुले हरियो मात्रै देख्छ भन्थे। आज अन्तिम सोमबार पनि हो, श्रावण 32 गते, र सबैलाई शुभकामना र बधाई पनि दिन चाहन्छु। सभामुख महोदय, आफ्नै नेपाल मिलाउन नसक्नेलाई यो अफगानिस्तानबाट हाम्रो दाजुभाइलाई ल्याऊ भन्नु चाहिँ अलिकति अप्ठ्यारो जस्तो लागेर अघि नै भनिसक्नु भएको छ धेरै साथीहरूले, त्यसबाट ल्याउनुहोस् भनेर चाहिँ अनुरोध पनि गर्न चाहन्छु। र कसैले भन्छ यो सरकार परमादेशको रे, कसैले भन्छ यो सरकार बहादुर पञ्च पाण्डवहरूको पनि हो रे, र अर्को के भन्छ भन्दाखेरि यो सरकार ट्विन चुडाउनेहरूको पनि हो कि क्या हो रे भनेर पनि भन्छ। र कसैले भन्छ यो सरकार त दामलाई छिराउन लागेकाहरूको पनि हो कि क्या हो रे भन्छ। र कसैले भन्छ यो एमसिसी ल्याउनु खोजेको सरकार हो कि क्या हो, त्यो पनि भन्छ अरे कि। तर मलाई चाहिँ के लाग्छ भने यो जसले जेसुकै भने पनि यो प्रचण्ड प्रतापी र भूपतिहरूको सरकार पनि हो कि जस्तो लागिरहेको छ। र माननीय श्री रेखा कुमारी। सम्माननीय प्रधानमन्त्रीज्यू, भर्खर अफगानिस्तानमा विद्रोही समूह तालिबानले कब्जा जमाएपछि अनेक राष्ट्रले आफ्ना नागरिकलाई सकुशल फिर्ता बोलाए। सम्माननीय सभामुख महोदय, म तपाईसँग प्रश्न गर्न चाहन्छु, यो सरकारलाई ध्यान छ कि छैन यो आफ्नो नेपाली हाम्रो नागरिक कुन अवस्थामा छ, त्यसको स्वास्थ्य अवस्था कस्तो छ, त्यो सकुशल छ कि छैन, कुन पीडामा छ? के यसको लागि हामीलाई संसद तताउनुपर्छ? के यसको लागि हामीले त्यो परिवारजनका व्यक्तिहरूले बाटो तताउनुपर्छ? के सिक्नु भएको छ तपाईँले? तपाईँको नीति के छ? म सरकारलाई प्रश्न गर्न चाहन्छु। र सकुशल यथाशीघ्र इमिडिएट कुनै शर्मको जरुरी छैन, G2G मार्फत त्यो नेपालीहरूको अवस्था के छ, कुन अवस्थामा छ, हामीहरू यो संसदलाई बोध गराउन एकदम जोरदार मागका साथ हामीले यहाँ गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद। माननीय श्री रेणुका गुरुङ। सम्माननीय सभामुख महोदय, आज द्वन्द्वग्रस्त